सुनिरहेको छौ? ल लास्टमा हामीले केसम्म प्रोजेक्टाइलसम्म गरेका थियौँ है, प्रोजेक्टाइलसम्म गरेका थियौँ। अब कुरा आउँछ लज अफ मोसन, न्युटन्स ल लज अफ मोसनसम्म गरेका थियौँ कि लज अफ मोसनबाट सुरु आज? सुरु है ल न्युटन्स लज अफ मोसन अर न्युटन्स ल अफ मोसन के भनिएको छ भन्दाखेरि कुनै पनि बडीको मोसनले सर्टेन ल फलो गर्छ र त्यसमा तीनवटा ल दिएको छ। न्युटन्स फर्स्ट ल अफ मोसन, न्युटन्स फर्स्ट ल अफ मोसन के भन्छ यसले भन्दाखेरि if F is equal to 0, if no external force act on the body, then body remain in rest or uniform motion in a straight line. U is equal to P. Body में force लाग्दैन भने body either remain in rest or uniform motion in a straight line. दोस्रो कुरा, this property is called inertia. Ani first law of motion is also called law of inertia. Inertia. Ani give qualitative measurement of force. First law ले qualitative measurement of force दिन्छ। Second law ले quantitative measurement दिने हो। First law ले qualitative measurement of force. Force को definition दिन्छ, qualitative measurement। अर्को वर्ड छ Newton's second law of motion. लॉ अफ मोशन के भनिएको छ भन्दाखेरि फोर्स इज इक्वल टू रेट अफ चेन्ज इन मोमेन्टम dp by dt इज इक्वल टू d by dt of mv। यसबाट m dv by dt प्लस v dm by dt। यसमा हामी दुईटा प्यारामिटर्स भन्यौ m र v, आवश्यकता अनुसार युज गर्छौं। अब कुरा आउँछ इफ फर अ बडी भनौं, फर अ बडी एउटा बडीको लागि dm by dt इज 0 किनभने मास कन्स्ट्यान्ट हुन्छ, यसकारण dm by dt 0 भएको कारणले f बराबर ma, f बराबर ma रिजल्ट यो युज गर्छौं। दोस्रो केसमा इफ v इज कन्स्ट्यान्ट, velocity constant छ भने dv by dt 0, dv by dt 0, so f बराबर v dm by dt। दुईटै चेन्ज हुन्छ भने त्यो रिजल्ट पनि युज हुन्छ, आवश्यकता अनुसार युज गर्छौं। हामीलाई धेरै जसो युज हुने भनेको आइदर दिस अर दिस, धेरै केसहरुमा युज हुने। अनि गिभ द मेजरमेन्ट अफ फोर्स, गिभ मेजरमेन्ट अफ फोर्स of force, like quantitative भन्छ, quantitative। first law ले qualitative measurement of force, second law ले quantitative measurement of force। Newton's third law of motion के पढा छौ? Action is equal to reaction. Action is equal to reaction. Action and reaction are equal in magnitude, opposite in direction. दूसरा information, act on two different bodies. So never cancel each other. each other एक अर्कालाई कहिले पनि क्यान्सल गर्दैन किनभने एक्सन एन्ड रिएक्सन एक्ट अन टु डिफरेन्ट बडीज, सो दे नेभर क्यान्सल इच अदर।
एक एउटा इन्फर्मेसन्स मैले बताएँ, यसपछि एप्लिकेसनबाट फेरि सुरु गरेँ। Example 1. When a body of mass 2 kg moving with √2 meter per second in northeast direction is acted by force 0.2 Newton toward west. The velocity of body after 10 seconds will be Emma 1 meter per second east, B ma'am 1 meter per second west, C ma'am 1 meter per second north, D ma'am √2 meter per second northwest. सर बल्ल स्टार्ट हो, स्टार्ट त बल्ल त हो, अलिकति भयो, थोरै समय भयो। मैले थ्योरी कुरा भने अलिकति न्युटन्स ल अफ मोसनमा, त्यसपछि एप्लिकेसनबाट सुरु गर्दैछु। सी हो सर, सी हो, एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो। अब कसरी भयो त सी भन्ने कुरा भनेको एकदमै राम्रो भयो। अब कसरी भयो हेर त, सबभन्दा पहिला हामीले यहाँनिर के बुझ्नु पर्यो भनेदेखि यसमा जान्न खोजेको कुरा के भने यसरी हामीले कोअर्डिनेट एक्सिस बनायौं भने यो एक्स यो वाई अथवा यतालाई मैले ईस्ट भने ईस्ट र यो नर्थ भन्यो भने के भनिएको छ भनेदेखि बडी अफ मास 2 kg इज मुभिङ विथ √2 मिटर पर सेकेन्ड नर्थ ईस्ट डाइरेक्सन। एउटा बडी यसरी मुभ गरिराखेको छ √2 मिटर पर सेकेन्ड नर्थ ईस्ट डाइरेक्सनमा भनेको 45 डिग्रीमा मुभ गरिराखेको छ भने यसका कम्पोनेन्टहरु हेर्दाखेरि क्यू ईस्ट बराबर √2 cos 45 हुन्छ भनेको मतलब √2 into 1/√2 is equal to 1 meter per second भयो। क्यू नर्थ बराबर √2 sin 45 हुन्छ, यो भनेको √2 into 1/√2 is equal to 1 meter per second हुन्छ। ईस्ट तिरको भेलोसिटी पनि 1, नर्थ तिरको भेलोसिटी पनि 1 भयो। अब हेरौं फोर्स कता लाग्यो भने वेस्ट तिर लाग्यो भने चाहिँ फोर्स यता लागिराखेको छ, यहाँनिर भने अनुसार फोर्स यता लागिराखेको छ। अब सबैभन्दा पहिला के लेख्नु पर्यो भने एलोङ ईस्ट, यो बडी प्लेनमा मुभ गरिराखेको छ, दुईटा प्रकारको मोसन छन्, त्यसमध्ये ईस्ट को कुरा गर्यो भने एलोङ ईस्ट को कुरा गर्यो भने ए ईस्ट बराबर ईस्ट तिरको लागि -f/m, -f भनेको 0.-0.2 माइनस किन ईस्ट तिर वेस्ट तिर लागेको कारणले ईस्ट तिर फर्काउँदा माइनस भयो /2 is equal to -0.1 meter per second square। यसको मतलब रिटार्डेसन भन्न खोजेको हो, यो रिटार्डेसन भन्न खोजेको हो। v ईस्ट बराबर u ईस्ट प्लस a ईस्ट into t, u ईस्ट भनेको 1 -0.1 into t भनेको 10 is equal to 0 meter per second। ईस्ट तिरको भेलोसिटी ठ्याक्कै 0 भएछ एलोङ नर्थ, नर्थ तिर त फोर्स लागेको छैन, त्यसकारण v नर्थ बराबर u नर्थ is equal to 1 meter per second। आन्सर सी भयो, एकदमै ठीक भयो। अब यही क्वेशनमा यदि केही गरी आफ्टर 20 सेकेन्ड भएको भए के हुन्थ्यो?
भन त आफ्टर 20 सेकेन्ड भएको भए के हुन्थ्यो? डी हुन्थ्यो, नर्थ वेस्ट, करेक्ट, एकदमै डी हुन्थ्यो। किन भन्दाखेरि हेर त, मैले यहाँनिर लेख्दाखेरि यो निकालिसकेपछि बी नर्थ बराबर 1, के अरे बी इस्ट बराबर 1 1 माइनस 0.1 into 20 minus 1 meter per second भनेको 1 meter per second वेस्ट भयो। एउटा वेस्ट र एउटा नर्थ छ भने रिजल्टेन्ट √2 मिटर पर सेकेन्ड नर्थ वेस्ट हुन्थ्यो। यसै गरी कुनै पनि समय यो नम्बर भन्न खोजेको होइन, मिनिङ के थाहा पाउन खोजेको भने लास्टको बुझेन। ठिक छ, हेर एकचोटि मैले एकचोटि फेरि रिकल गर्न खोजेँ। यो बडी कसरी मुभ गरिराखेको छ? प्लेनमा मुभ गरिराखेको छ। अगाडि हामीले काइनेमेटिक्समा इक्वेसन्स अफ मोसन इन अ स्ट्रेट लाइन मात्र पढाएको थियौँ। अहिलेको लागि यो केमा मुभ गरिरहेको छ? प्लेनमा मुभ गरिराखेको छ। प्लेनमा मुभ गरिराखेको छ। प्लेनमा मुभ गर्दाखेरि यो डिरेक्सनमा छ भने इस्टतिरको कम्पोनेन्ट यु कस थीटा हुन्छ, जसले गर्दा 1 मिटर पर सेकेन्ड भयो। अनि यो नर्थतिरको कम्पोनेन्ट यु साइन थीटा हुन्छ, 1 मिटर पर सेकेन्ड भयो। अब हेरौँ, एलोङ इस्टको कुरा गर्दा एक्सेलरेसन बराबर फोर्स वेस्टतिर लागेको कारणले माइनस एफ/एम गर्दा एक्सेलरेसन यति आयो। अनि भेलोसिटी बराबर 0 भयो। इस्टतिरको भेलोसिटी 0 भएको कारणले यो नर्थतिर मुभ गरिराखेको रहेछ। मिनिङ के हो भन्दाखेरि यो भेलोसिटी घट्दै घट्दै गएर यो ठाउँमा पुग्दाखेरि यसरी मात्र गइराखेको रहेछ। त्यसपछि फेरि यता जान सुरु गर्छ, यता जान सुरु गर्छ। र मिनिङ के हो भने जुन डिरेक्सनमा फोर्स लागेको छ त्यो डिरेक्सनको भेलोसिटी मात्र चेन्ज हुन्छ। पार्टिकल अर बडी प्लेनमा मुभ गरिराखेको छ, फोर्स एउटा डिरेक्सनमा एउटा लाइनमा लागिराखेको छ भने, प्लेनमा होइन कि लाइनमा लागिराखेको छ भने त्यति बेला कम्पोनेन्ट लिनुपर्छ। नम्बर 2, अ सर्कुलर प्लेट of mass 100 gram is held stationary in midair by firing bullet of mass 2 gram with 50 meter per second, then number of bullet needed are if एक rebound is neglected, of bullet is neglected, is 5, 10, 20, 40. Second one, rebound with same velocity is 5, 10, 20, 40. अगाडिको त्यो रेन कार वाला पढ्न पर्दैन के भन्या बाउ? नारायण पौडेलले के लेख्यो, के भन्यो? रेन कार भनेको पढे छैन र? रिलेटिभ भेलोसिटीमा पढिसक्यो होला। हुन्छ, रिलेटिभ भेलोसिटीमा पढिसक्यो होला। रेन कार कति डिग्रीमा आउँछ, कसरी, अब त्यही क्वेसन गर्नुपर्छ भन्ने छैन। हामीले रिलेटिभमा त्यस्तो एप्लिकेसन, त्यस्तो एप्रोचको क्वेसन गरेको हुनुपर्छ। अब तिम्रो काम तिमी गर। सर्कुलर प्लेट अफ मास 100 ग्राम, यो एउटा प्लेटलाई हेल्ड स्टेशनरी इन मिडियर, हावामा स्टेशनरी राख्नु पर्यो। रिलेटिभ भेलोसिटीमा भेक्टरमै पढिसकेको छ सन्देश पौडेल। भेक्टरमै मैले गर्दाखेरि डिफरेन्स इन भेक्टर पछि रिलेटिभ भेलोसिटीमै पढिसकेको छ, पढ्नुपर्छ त्यो। हेर, अब यो सर्कुलर प्लेट, यसमा यसरी गएर बुलेट फायर गर्यो। यो स्टेशनरी हुनको लागि कन्डिसन के हो भने
यसको वेट बराबर फोर्स लाग्नु पर्यो, यसको वेट बराबर फोर्स लाग्नु पर्यो। रिबाउन्ड इज नेग्लेक्टेड भनेको मतलब बुलेट यहाँ गइसकेपछि ठोकिएपछि यो रेस्टमा आयो भन्ने हुन्छ। कन्डिसन 1 को लागि रिबाउन्ड नेग्लेक्ट गर्यो भने इनिशियल मोमेन्टम नै फाइनल मोमेन्टम भयो, यसकारण वेट बराबर फोर्स हुन्छ। वेट भनेको कति भन्दाखेरि mg इज इक्वल टु फोर्स भनेको कति त भन्दाखेरि v dm/dt, किनभने v भेलोसिटीले आएर ठोकिन्छ, तर 10 वटा बुलेट आयो कि 20 वटा बुलेट आयो कि नम्बर अफ बुलेट अनुसार मास चेन्ज भयो। यसबाट mg इज इक्वल टु v n/t इन्टु m। अब हामीलाई चाहिएको n/t हो। mg भनेको 100 ग्राम 10 टु द पावर -3 इन्टु 10 बाई v भनेको 50 इन्टु m भनेको 2 इन्टु 10 टु द पावर -3। यो क्यान्सल हुन्छ, 52 जा हुन्छ, 2 5 जा 5 2 जा 10 बुलेट्स पर सेकेन्ड। बोर्ड टल्क्यो। सोल्युसन बुझेन ल, ठिक छ। हेर यहाँ अघि भने अनुसार एउटा बुलेट यहाँ आयो भने यसको मोमेन्टम फाइनली रेस्टमा आयो भने मोमेन्टम कति भयो, mv मोमेन्टम भयो, फाइनल 0। चेन्ज इन मोमेन्टम पनि यति भयो। अब dm/dt भनेको रेट अफ चेन्ज इन मोमेन्टम हो कि होइन? हिमाल आचार्य सुन त एकचोटि, एउटा बुलेट आएर ठोकियो, यहाँ ठोकियो भने यसको मोमेन्टम ठोकिएर रिबाउन्ड भएन, रेस्टमा आयो, त्यसपछि खस्यो होला मतलब छैन, एकचोटि इन्स्ट्यान्टली रेस्टमा आयो भनेको अर्थ चेन्ज इन मोमेन्टम बराबर mv भयो बाई t भनेको रेट अफ चेन्ज इन मोमेन्टम भयो। अब यसमा v त चेन्ज छैन तर मास चेन्ज छ। एउटा बुलेट आउनु, दुईटा बुलेट आउनु, 10 वटा बुलेट आउनु फरक कुरा हुन्छ। त त्यसकारण यो m भनेको ठाउँमा n इन्टु m भयो, m पनि बाहिर आयो, dn/dt भनेको n/t मात्र लेखे। ल भन के बुझेन हिमाल? भन त हिमालजी, हिमाल आचार्य। ल यसकारण मास चेन्ज भएको हुनाले अब रिबाउन्डको केस हेरौँ न एकचोटि। दोस्रो केसमा हेरौँ, रिबाउन्ड विथ सेम भेलोसिटी भनेको छ दोस्रो कन्डिसनमा। हेर त यो सर्कुलर प्लेट छ अनि जान्छ mv मोमेन्टमले, आउँछ mv मोमेन्टमले। त हाम्रो कन्डिसन फेरि के हो भने वेट बराबर फोर्स नै हो, वेट बराबर फोर्स नै हो। वेट भनेको mg नै हुन्छ, फोर्स भनेको ठाउँमा चेन्ज इन मोमेन्टम नै 2mv हुन्छ, चेन्ज इन मोमेन्टम नै 2mv हुन्छ। त्यसकारण 2 को ए हुन्छ, एकदमै राम्रो। यसकारण हामीले के लेख्छौँ, d/dt रेट अफ चेन्ज इन मोमेन्टम 2mv। अब हेर 2v कन्स्ट्यान्ट भएको हुनाले 2v बाहिर आउँछ अनि dm/dt भनेको n/t इन्टु m। देयरफोर n/t इज इक्वल टु m भनेको 100 इन्टु 10 टु द पावर -3, g भनेको 10 बाई 2 भइहाल्यो, v भनेको 50 इन्टु m भनेको 2 इन्टु 10 टु द पावर -3। यो क्यान्सल हुन्छ, 50 टु 100 हुन्छ, 2 5 जा हुन्छ, 5 बुलेट्स आर इन्सिडेन्ट पर सेकेन्ड। अलि ठुलो लेख्नु, ठिक छ, अलि ठुलो लेख्छु, ठिक छ। अब त्यहाँ नम्बरहरू यति मात्र तिमीले लेखे हुन्छ। यहाँनिर mg वेट अफ दिस प्लेट, mg वेट भनेको तल लाग्छ अनि फोर्स भनेको माथि लाग्छ। दुईटा ठ्याक्कै बराबर भयो भने इक्विलिब्रियममा बस्छ, मिड एयरमा बस्छ। फोटोमेट्री पढ्नु पर्दैन, पर्छ किन नपढ्नु? टेक्सिङ आएर 11-12 मा पढेको सब पढ्नुपर्छ भन्ने थाहा पाउने। नम्बर अफ बुलेट पर सेकेन्ड हो, n/t भनेको नम्बर अफ बुलेट इन्सिडेन्ट पर सेकेन्ड। सिलेबस भनेको त्यो दिएको कुरामा तिमीलाई फोटोमेट्री त्यहाँ नपढ, तिमीले 11-12 मा पढेको सबै चिज पढ्नुपर्छ, यति थाहा पाइराख्ने। टेक्सिङ आएर यो थाहा पाइराख्ने कि 11-12 मा कुनै कुनै युनिभर्सतिरको सामान्य त्यो एप्लिकेसन नभएको हुनाले त्यस्तो गर्नु पर्दैन, बाँकी सबै पढ्नुपर्छ, बाँकी सबै पढ्नुपर्छ, त्यहाँ कुनै चोइस छैन। नम्बर नेक्स्ट,
toy rocket of mass 4 kg emitting gas at the rate of 0.5 kg per second with 40 meter per second, then acceleration of rocket will be A मा 2.5 meter per second square, B मा 5 meter per second square, C मा 4 meter per second square, D मा 8 meter per second square. रिबाउन्ड हुनु भनेको चाहिँ के हो छ? रिबाउन्ड भनेको कुनै पनि चीज यो वाल छ, वालमा यसरी आयो v भेलोसिटीले, यसरी उफ्रियो भने रिबाउन्ड भनिन्छ. रिबाउन्ड विथ सेम भेलोसिटी भनेको छ, सेम भेलोसिटी नहुन पनि सक्छ. फरक भयो भने u लेख्ने अनि mu माइनस माइनस गरेर mv गरेर चेन्ज इन मोमेन्टम यति हुन्छ. रिबाउन्ड भनेको यो 5 हुन्छ. आन्सर बी हो. आन्सर बी हो. अब मिनिङ के छ त एक्चुअली हेरौं. एउटा टोय रकेट, एउटा रकेट छ, खेलौना रकेट. यो रकेटबाट ग्यास आउँछ. रकेट भित्र हुँदाखेरि ग्यास इज रिलेटिभली एट रेस्ट विथ रेस्पेक्ट टु दिस रकेट.
Okay, okay. Due to some technical difficulties, गति suddenly गएको कारणले गर्दा फेरि अब ठिक छ। अब सुनिरहेको छौ नि हैन? यो एउटा टोय रकेट छ, यो टोय रकेट छ। यो रकेटबाट ग्यास बाहिर आएको कारणले गर्दा ग्यास रकेट भित्र हुँदाखेरि रिलेटिभली इट इज एट रेस्ट। बाहिर आउँदाखेरि हामीले के गर्न खोज्यौं त भन्दाखेरि फोर्स बाई व्हिच ग्यास इज इमिटेड फ्रम रकेट भनेको F बराबर V dm by dt इज इक्वल टु ma। जति फोर्सले र ग्यास बाहिर आउँछ त्यति नै फोर्सले रकेटमा फोर्स लाग्छ। यसपछि A इज इक्वल टु V by m dm by dt। अब हेर त V भनेको 40 इन्टु dm by dt भनेको 0.5 बाई मास अफ रकेट भनेको 4। यसबाट 5 मीटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन अफ रकेट इज 5 मीटर पर सेकेन्ड स्क्वायर। भयो? केही कुरा समस्या क्वेरी छ भने भन, फेरि बताउँछु। छैन भने अगाडि गए अर्को एउटा एक्जाम्पल दिन्छु। फेरि एकचोटि हेर त, भर्टिकल भयो भने वेटको पनि कुरा छ, तर अहिले केही पनि नभनेको हुनाले भर्टिकल भयो भने वेटको पनि कुरा आउँछ है। फेरि यो F माइनस mg इज इक्वल टु ma गर्नुपर्छ। त्यो रकेटमा हामी फेरि गर्नेवाला छौँ। अहिलेलाई मलाई केही पनि भनेको छैन, किताबबाटै मैले कपी गरेको क्वेसन हो। टोय रकेट केही पनि भनेको छैन, जसरी पनि लन्च गर्न सक्छ। यसकारण वेटलाई क्याल्कुलेसन गर भनेको छैन, नभनेको कारणले भर्टिकल फायर गरेर वेट पनि लिनुपर्छ। त्यसकारण रकेटमा हामी त्यो डिस्कस गर्नेवाला छौँ। अहिले केही पनि नभनेको कारणले गर्दा त्यसमा लाग्ने फोर्स भनेको फोर्स बाई व्हिच ग्यास इज इमिटेड फ्रम रकेट इज दिस, जसले गर्दा एक्सेलरेसन रकेट इज ma। फोर्स बाई व्हिच यहाँनिर रकेट भित्र हुँदाखेरि ग्यासको मोमेन्टम 0, जब बाहिर आउँछ, बाहिर आइसकेपछि त्यसको मोमेन्टम भनेको mv भयो र चेन्ज इन मोमेन्टम पनि mv भयो। जेट प्लेन केमा आधारित छ भन्छ? जेट प्लेन अहिले छोड्छ, हुन त त्यहाँ पनि त्यसले सर्टेन एक्सन र रियाक्सन नै युज गर्नुपर्छ र अहिले त्यसको फ्युलको कुरा अलि फरक छ। त्यसमा अहिले छोड्दिउँ, हामीलाई अहिले चाहिएको छैन, त्यसको बारेमा कुरा नगरौँ। नम्बर नेक्स्ट, होरिजेन्टल पाइप of cross sectional area 5 cm square in which water is flowing with 20 meter per second incident on vertical wall, then force due to impact if एक नंबर में rebound of water is neglected, is 100 Newton, B मा 200 Newton, C मा 400 Newton, D मा 800 Newton। अनि दोस्रोमा water rebound with same velocity is A मा 100 Newton, B मा 200 Newton, C मा 400 Newton, D मा 800 Newton। ल
भनेको छ भने होरिजन्टल पाइप, एउटा होरिजन्टल पाइप छ, मैले अगाडिको पार्ट मिटाइदिएँ, लेखेको थिएन अगाडिको, आयुष पौडेल भन त। होरिजन्टल पाइप अफ क्रस सेक्सनल एरिया 5 cm स्क्वायर, ठिक छ, म अलिकति लेख न। होरिजन्टल पाइप अफ क्रस सेक्सनल एरिया 5 cm स्क्वायर in which water is flowing with 20 meter per second, then भनेर find force भनेको छ। then force is भने rebound is neglected, rebound भयो भने दुईटा केस भनेको छ। पाइप 5 cm स्क्वायर क्रस सेक्सनल एरिया छ र वाटर इज फ्लोइङ विथ 20 मिटर पर सेकेन्ड। भयो। होरिजन्टल पाइप क्रस सेक्सनल एरिया 5 cm स्क्वायर in which water is flowing with 20 meter per second, then find force if भनेर लेखेको छ। एक नम्बरको लागि हेरौँ त, यो भर्टिकल वाल छ, यो होरिजन्टल पाइप छ, पाइपमा पानी फ्लो भइराखेको छ यसरी, यो वालमा इन्सिडेन्ट हुन्छ पानी, वाटर इन्सिडेन्ट अन वाल, र वालमा इन्सिडेन्ट भइसकेपछि रिबाउन्ड भएन, यो पानी तल खर्छ, छोडिदिउँ यसलाई, र इनिशियल मोमेन्टम नै चेन्ज इन मोमेन्टम हुन्छ, इनिशियल मोमेन्टम नै चेन्ज इन मोमेन्टम हुन्छ। फोर्स बराबर कति हुन्छ त भन्दाखेरि रेट अफ चेन्ज इन मोमेन्टम भनेको हुनाले v dm by dt, v भनेको जस्ताको तस्तै, dm by dt भनेको ठाउँमा एरिया क्रस सेक्सन इन्टु लेन्थ भोल्युम इन्टु डेन्सिटी मास बाई dt हुन्छ। ए चेन्ज हुँदैन, रो अगाडि आयो, ए चेन्ज हुँदैन, अनि dl by dt भनेको एउटा v र एउटा v भएको रो ए v स्क्वायर, यो फर्मुलाकै रूपमा युज गरिएको छ किताबहरुमा। 10 to the power 3 into 5 into 10 to the power minus 4 into 20 को स्क्वायर 200 न्यूटन भयो। ल समस्या छ भने फेरि बताउँछु। वाटर इन्सिडेन्ट भयो भने इनिशियल मोमेन्टम mb भयो र फाइनल मोमेन्टम 0 भयो। चेन्ज इन मोमेन्टम पनि त्यही भयो। 2 को सी, ए को नम्बर बी भयो, 2 को सी एकदमै ठीक छ। दोस्रो केसमा के भन्यो भने, दोस्रो सेकेन्ड केसको लागि हेर त, यो भर्टिकल वाल छ, पाइप छ, पाइपबाट पानी आइराखेको छ, आएको पानी v भेलोसिटीले गयो, v भेलोसिटीले नै रिबाउन्ड भयो भने हामीसँग f बराबर d by dt भनौं 2mb लेखिदिन्छौं, किनभने चेन्ज इन मोमेन्टम 2mb भयो। अब हेर त, 2b अगाडि आउँछ, dm भनेको a इन्टु l इन्टु रो बाई dt भयो। अब हेर, रो अगाडि आउँछ 2 रो a v स्क्वायर, यसबाट 2 भइहाल्यो, 10 टु द पावर 3, ए भनेको 5 इन्टु 10 टु द पावर माइनस 4 इन्टु 20 को स्क्वायर, यसबाट 400 न्यूटन आउँछ। ठीक छ, कुन भनौँ बाबु? सूरज ठकुरी। हेर त एकचोटि, मैले कुन अगाडिको कि पछाडिको? v स्क्वायर कसरी भयो हेर त एकचोटि। यो एउटा v छ अनि dl by dt भनेको लेन्थ बाई टाइम भनेको भेलोसिटी हुन्छ, v र v गरेर v स्क्वायर भयो। dl by dt पनि v एउटा भयो, एउटा v त्यहाँ छँदैछ। नारायण पौडेल, सूरज ठकुरी। v स्क्वायर कसरी भयो भन्दाखेरि dl by dt पनि v भएको हुनाले एउटा v त्यहाँबाट आयो। मास कसरी भेराइ हुन्छ भने, अब त्यो त तिमीले बुझ्नै पर्यो। तिम्रो हातमा थोरै पानी आउँदाखेरि लाग्ने फोर्स र धेरै पानी आउँदाखेरि एउटै हुन्छ, हुँदैन? त्यसकारण यो वालमा एउटै भेलोसिटीले पानी आइराखेको छ, पानी धेरै पानी आयो बढी फोर्स लाग्छ, थोरै पानी आयो थोरै फोर्स लाग्छ। अहिले 200 न्यूटनको रेटमा लागिराखेको छ, यदि जोडले पानी आयो अझै मानौ भेलोसिटी बढाइदियो अझै बढी चेन्ज होला, त्यसकारण त त्यो आवश्यकता अनुसार युज गर्छौं। 2mb कसरी? चेन्ज इन मोमेन्टममा 2mb। सुभाष रिमाल, भेक्टरको केसमा चेन्ज भनेको डिफरेन्स हो, डिफरेन्स भनेको अपोजिट डाइरेक्सन छ भने a प्लस b हुन्छ, फाइनल माइनस माइनस गर्दा 2mb हुन्छ। सुभाष रिमाल भन त। मतलब छैन, रिबाउन्ड विथ सेम भेलोसिटी नहुन सक्छ, नभएको केसमा तिमीलाई आइहाल्छ नि, के चिन्ता गर्छौ? गयो v ले, आयो u ले भने mv
प्लस MU लेख न त के फरक पर्छ र भन्न खोजेको सेम भेलोसिटीले नै हुन्छ भन्ने छैन प्रज्वल बुर्तेल फरक पनि हुन सक्छ अहिले मैले किताबमा भएको एउटा क्वेशन कपी गरेको सेम भनेर दिए सधैं सेम हुन्छ भन्ने छैन कहिलेकाहीँ फरक पनि हुन सक्छ ल यति भने यहाँ भन्दा बढी तिम्रो काम भनेर छोडे है यहाँ भन्दा बढी अब कुरा आउँछ टेन्सनको विभिन्न एप्लिकेशन्स हामी युज गर्छौं सबभन्दा पहिला कन्ट्याक्ट फोर्स भनेर कन्ट्याक्ट फोर्स दुईटा ब्लक कन्ट्याक्टमा राखिएको छ दुईटा ब्लक कन्ट्याक्टमा यसरी राखिएको छ यसको मास m1 छ यसको मास m2 छ तिमीले यताबाट फोर्स F लगायो भने यसले लगाउने फोर्स F21 र यसले लगाउने फोर्स F12 यसको नाम हो कन्ट्याक्ट फोर्स भनेको F21 पनि हो F12 पनि हो दिस इज कल्ड कन्ट्याक्ट फोर्स यसको लागि A is equal to F by M1 plus M2 यसमा प्रोड्युस हुने सिस्टममा टेक्सिङ आएर कन्सेप्चुअल क्वेशन गराउने तिमी गर न कन्सेप्चुअल क्वेशन एप्लिकेसन मैले गराउँछु कन्सेप्चुअल बेसिक कन्सेप्ट अघि भनिसक्यो त्यसमा केही बुझेन भने सोध्ने हो अब मैले सबै क्वेशन मैले मात्र गराएपछि तिम्रो काम के भयो सम्भावनै छैन बाबु टेक्सिङ आएर एक त्यो सबै क्वेशन्स मैले यहाँ गराए मैले त एप्लिकेसन गराउँछु बेसिक कन्सेप्ट भने त्यो तिमी गर्ने हो मैले गराएको क्वेशन आउँछ भन्ने छैन तिमीले भनेको कुरा अलि मिलेन अथवा सम्भवै नभएको कुरा पनि भन्नु हुँदैन त्यो कुरा कन्सेप्चुअल क्वेशन भनेको इन्फर्मेसन दिएर एप्लिकेसन तिमीले गर्ने हो भने जुन बुझेन सोध्यो भने बताउने हो मैले एप्लिकेसन मैले मात्र गर्छु यहाँ यति भइसकेपछि F21 जुन कन्ट्याक्ट फोर्स भन्ने गर्छौं कन्ट्याक्ट फोर्स भनेको फोर्स F21 is equal to मैले यसबाट स्टार्ट गर्न खोजे M2 into A यसबाट M2F by M1 plus M2 यो कन्ट्याक्ट फोर्स भयो अब कुरा आउँछ if force is applied on M2 यताबाट फोर्स लगायो भने कन्ट्याक्ट फोर्स F कन्ट्याक्ट बराबर M1 into F by M1 plus M2 ल एकचोटी फेरि रिकल गर्न खोजे मिनिङ अफ कन्ट्याक्ट फोर्स भनेको दुईटा ब्लकहरु बीचमा लाग्ने फोर्सलाई कन्ट्याक्ट फोर्स भनिन्छ कन्ट्याक्टमा लाग्ने फोर्स मैले यताबाट धकेले भने बीचमा जस्तै हामीले औंला राखेर हेर्न सक्छौं त्यहाँ धेरैवटा ब्लकहरु छन् यहाँनेर लाग्ने फोर्स र यहाँनेर लाग्ने फोर्स फरक हुन्छ यताबाट धकेल्दाखेरि यहाँनेर बढी फोर्स लाग्छ त्यसकारण कन्ट्याक्ट भनेको यो दुईटा सरफेस बीचमा लाग्ने फोर्सलाई कन्ट्याक्ट फोर्स भन्ने गरिन्छ मिनिङ अफ कन्ट्याक्ट फोर्स दुईटा सरफेसमा कन्ट्याक्टमा हुँदाखेरि लाग्ने फोर्सलाई कन्ट्याक्ट फोर्स भनिन्छ अब एकचोटी एप्लिकेसन जाउँ फेरि when two blocks of mass 5 kg and 10 kg are kept in contact of each other. Two blocks of mass 5 kg and 10 kg are kept in contact of each other. When a force of 60 Newton is applied on 5 kg applied on माने एक नंबर में on 5 kg then contact force will be A मा
10 न्यूटन, B मा 20 न्यूटन, C मा 40 न्यूटन, D मा 50 न्यूटन। On 10 kg, then contact force will be A मा 10 न्यूटन, B मा 20 न्यूटन, C मा 40 न्यूटन, D मा 50 न्यूटन। ल आंसर 20, A को B, 1 को B। ठीक छ, हामीले के जान्यौ, पहिला जानेको कुरा रिकल गरौँ। दुईटा ब्लकहरु कन्ट्याक्टमा छन्, देन फोर्स अफ 60 न्यूटन इज एप्लाइड भनेको छ। फोर्स 60 न्यूटन को लगायो भने त्यसमा लाग्ने कन्ट्याक्ट फोर्स भनेको अर्को मास भनेको 10 into F by M1 plus M2 भनेको 5 plus 10। यसबाट 10 into 60 by 15, 15 4 जा is equal to 40 न्यूटन। आन्सर C भयो। अर्को मास by sum of mass, then 10 kg मा लगायो भने हामीले के जानेका छौं, F contact is equal अर्को मास 5 into F by 5 plus 10। यसबाट 5 into 60 by 15, 15 4 जा 5 2 जा 20 न्यूटन। के याद गर्नु पर्यो भन्दाखेरि कन्ट्याक्टमा हुन त अघि हामीले डिराइभ गरेर निकाल्यौ, एक्सेलरेसन निकालेर एमए गरेर निकाल्ने हो, तर रिजल्ट अब त्यति धेरै गर्नुको छ त हामी के गर्छौं, दुईटा ब्लक कन्ट्याक्टमा छन्, 2 3 जति भए पनि हुन्छ, उतालाई हामी सिस्टमको रूपमा युज गर्दिन्छौं। त्यसकारण धेरै लामो हामीलाई चाहिँदैन। 3 वा 3 भन्दा बढी भयो भने हेर त यतिकै हामी गर्न सक्छौं। M1 M2 M3 भन्यो भने जस्तै यहाँबाट लगायो, यहाँको F कन्ट्याक्ट र यहाँको F कन्ट्याक्ट ड्याश भन्यो भने तिमीलाई M1 M2 M3 यस्तो छ भने F फोर्स लगायो भने F कन्ट्याक्ट इज इक्वल टु अर्को मास भनेको M2 plus M3 by M1 plus M2 plus M3 into F हुन्छ। F कन्ट्याक्ट ड्याश बराबर यो कन्ट्याक्ट ड्याश भन्दा यताको मास M3 by M1 plus M2 plus M3 into F रिजल्ट को रूपमा युज गर्छौं। 5 केजी को कन्ट्याक्ट फोर्समा किन 10 को मास लिएको, अघि लेखेको हेरेन, एकदमै पढेकै छैन जस्तो लाग्छ। सृजल बदगामी के एकचोटी मैले 10 केजी किन लिएको भन्दाखेरि 5 केजी यताबाट मैले फोर्स लगाएँ भने मैले यो कन्ट्याक्ट भन्दाखेरि यसको मास इन्टु एक्सेलरेसन, यसको मास भनेको M2 F बराबर यसमा लाग्ने फोर्स भनेको त F इन्टु F बराबर MA, M2 इन्टु A भनेको F by M1 plus M2 हुँदैन। जसमा फोर्स लगाए त्यो होइन कि अर्को मास बाइ लेख्नुपर्छ। किन लिएको त्यो डेरिभेसन अघि गरेको होइन त। सेकेन्ड बडीको कन्ट्याक्ट रियाक्सन भन्न मिल्छ। सेकेन्ड बडीको रियाक्सन यहाँ त के भन्नु पर्यो भने फर्स्टले सेकेन्डमा लगाउने एक्सन, सेकेन्डले फर्स्टमा लगाउने रियाक्सन भन्न मिल्छ। सेकेन्डले फर्स्टमा लगाउने रियाक्सन भन्न मिल्छ। ल यति कुरा बताएँ कन्ट्याक्ट फोर्स। अब धेरै लामो क्वेशन आउँदैन, तर कन्डिसन मैले के पढेको भन्ने कुरा त बुझ्नु पर्छ, किनभने एन्ट्रान्स भनेकै बुझ्ने हो नि। अब अर्को एक्जाम्पल दिन्छु। टेन्सन अन अ होरिजोन्टल चेन और रोप पुल्ड अन फ्लोर। टेन्सन on horizontal chain अथवा रोप पनि हुन सक्छ, pulled on ground। एउटा चेनलाई अथवा रोपलाई होरिजोन्टल फ्लोरमा ग्राउन्डमा तान्यो भने त्यसमा लाग्ने टेन्सनको कुरा गरौँ। यस्तो छ, यताबाट F फोर्स लगाएर तानिएको छ। FC बुझाइदिनु, FC ड्याश भनेको यो यसमा लाग्ने कन्ट्याक्ट फोर्स भयो भने यसमा सृष्टि सुलु हेर, यहाँको कन्ट्याक्ट फोर्स भयो भने यताबाट लगाएको छ भने त्यहाँभन्दा उतापट्टिको मास
उतापट्टिको मास भनेको m3 बाई इन्टु m3 इन्टु a लेखेको हो m3 इन्टु a लेख्दाखेरि m3 इन्टु a भनेको ठाउँमा f बाई टोटल मास लेखेको भन त सृष्टि अब तिमी यति थाहा पाऊ कि अहिले तिमीले कन्ट्याक्ट फोर्स भनेको बीचमा लाग्ने हो त्यो कन्ट्याक्ट फोर्स भनेको मलाई एक्सेलरेसन बराबर f बाई m1 प्लस m2 प्लस m3 हुन्छ अथवा टोटल मास हुन्छ भइसकेपछि यो मास इन्टु एक्सेलरेसन गर्ने यदि यहाँनिर कन्ट्याक्ट चाहियो भने यतापट्टिको मास इन्टु एक्सेलरेसन गर्ने सिस्टमलाई एउटै मास भनेर मान्नुपर्छ किताबहरुमा 3-4 वटाको पनि दिएको होला तर जाँचहरुमा धेरै लामो सोध्नै गर्दैन त्यसकारण आइडिया त बनाइराख्नु पर्छ यो गर्छु भन्ने आइडिया हुनु पर्यो अब हेर त यो चेनमा यहाँनिरको टेन्सन f नै हुन्छ यहाँनिरको टेन्सन 0 हुन्छ 0 टु f भेराइज हुँदो रहेछ कुनै पोइन्ट p भन्ने पोइन्टमा टेन्सन कति हुन्छ त जसको डिस्टेन्स l छ के x छ भने when chain of mass m and length l is pulled by force f then भनेर अब हामी यहाँनिर then यति पार्ट को एक्सेलरेसन then a is equal to f by m हुन्छ एक्सेलरेसन अफ सिस्टम यति हुन्छ र यति पार्टमा लाग्ने टेन्सन भनेको मतलब टेन्सन at p at x from free end फ्री एन्डबाट x पर भएको पोइन्टमा टेन्सन कति लाग्छ t बराबर ma m भनेको यो पोर्सनको मास m by l भनेको मास पर युनिट लेन्थ इन्टु x गरे भने यो पोर्सनको मास आउँछ इन्टु a गरे भने f by m हुन्छ यसबाट x by l इन्टु f एउटा रिजल्टको रूपमा याद गर्ने अब कति रिजल्ट याद गर्ने निकाल्न सिक भन्छु मैले किनभने एक एकवटा क्वेशनको एक एउटा रिजल्ट भयो धेरै हुने कारणले गर्दा कन्फ्युज हुन्छ त्यसकारण यो पोर्सनमा यहाँ लाग्ने टेन्सन भनेको यति पोर्सनमा प्रोड्युस हुने एक्सेलरेसनले दिन्छ मासले फोर्सले दिन्छ यो भने ma भनेर युज गर्छौं अब यदि यो चेन छ यताबाट तिमीले बल लगायौ p भन्ने पोइन्ट छ यो डिस्टेन्स x दिएको छ भने p is a point at x from end where pulled टेन्सन t बराबर यति पोर्सनको मास भनेको m by l इन्टु l minus x इन्टु a भनेको f by m m र m काटिन्छ यसबाट 1 minus x by l इन्टु f यसकारण टेन्सन भेराइज फ्रम 0 टु f सम्म भेराइज हुँदो रहेछ यदि f एंगलमा लगाएको भए के हुन्छ एंगलमा लगायो भने ठीक छ तिमीलाई एंगलमा लगायो भने एक्सेलरेसन त यही डाइरेक्सनमा हुने हो तिमीले यसरी लगायो भने एंगलमा लगायो भने एक्सेलरेसन त यही डाइरेक्सनमा हुने हो त्यसकारण यो डाइरेक्सनमा लाग्ने एक्सेलरेसन भन्ने बित्तिकै यो चेनको लागि हामीले f यो थीटा छ भने f cos थीटा बाइ m गरेपछि एक्सेलरेसन आउँछ त्यही एक्सेलरेसन युज गर्ने जेसुकै होस् एक्सेलरेसन युज गर्नुपर्छ टेक्सिङ एंगलमा लगाएको दिएको छैन छन त अब तिमीले सोध्यौ त्यसकारण मैले फेरि एकचोटी तिमीलाई रिकल गर्न खोजे बाबु टेक्सिङ तिमीले अहिले पढ्ने भनेको कहीं पनि नभएको पढ्ने होइन है फेरि यो पनि थाहा पाइराख्नु पर्यो कुनै न कुनै किताबमा भएका कुराहरूलाई एप्लिकेशन्सको रूपमा पढ्ने हो त्यसकारण हामीले अहिले यहाँ एक आधा महिनामा साइन्टिस्ट बन्न खोजिराखेका छैनौं रिसर्च गर्ने खोजिराखेका छैनौं हामीले त 11-12 मा भएका कुरालाई छिटो एप्लिकेसन कसरी गर्ने भन्न खोजेको भयो भने ननिकाल्न सक्ने कुरा हुँदैन हामी कन्सेप्ट छ भने निकाल्न सक्छौं तर सामान्यतया किताबहरुमा के गरेछ चेनलाई यसरी सिधा तान्यो भनेर दिएको छ त्यही मैले युज गरेको त्यही मात्र हो अब यसरी डोरीलाई तान्दाखेरि डोरी चुट्ने सम्भावना कहाँनेर बढी हुँदो रहेछ त चोट्यो भने चुड्ने सम्भावना कहाँ हुँदो रहेछ लेन्थ फ्री एन्डबाट कि लिने हो होइन क्वेशन अनुसार हुन्छ म अब एप्लिकेसन गर्न बाँकी छ गरेपछि थाहा हुन्छ हेर गणेश पौडेल एकचोटी हेर अनि त्यसपछि भन अ युनिफर्म चेन of mass
50 kg and length 10 meter is pulled by a force of 500 Newton from one end. The tension on chain at एक नंबर में 3 meter from free end will be A में 30 Newton, B में 50 Newton, C में 75 Newton, D में 150 Newton. Second में 4 meter from end where pulled will be A में 50 Newton, B में 150 Newton, C में 300 Newton, D में 400 Newton. D A को D ठीक छ. अब हामीले अघि भनेको कुरा फर्मुला याद छ भने त सिधै लेख्ने, तर बिर्सिन्छ कति फर्मुला याद गर्ने भनेर हामीले के जानेको छौं भने यो चेन छ भने मैले यताबाट बल लगाएँ भने फ्री एन्डबाट यति पोर्सनको मास इन्टु एक्सेलरेसन गरेपछि टेन्सन आउँछ. टी बराबर लेख्नु पर्यो यति पोर्सनको मास भनेको मास पर युनिट लेन्थ गरेपछि इन्टु एक्स लेखिदिन्छौँ. यति पोर्सनको मास भयो इन्टु ए भनेको एफ बाई एम. अब हेर त यो काटिन्छ. एफ भनेको एक्स भनेको 4 के अरे 3 बाई 10 इन्टु 500 यो क्यान्सल 150 न्यूटन. दोस्रो केसमा यो फर्स्ट केस भयो. दोस्रो केसमा के भयो भने यो चेन छ र तिमीले यहाँबाट बल लगाएको छौ र यो डिस्टेन्स पी भनेको छ, यो डिस्टेन्स दिएको छ. यहाँ 4 मिटर फ्रम एन्ड वेयर पुल्ड गरेको ठाउँबाट 4 मिटर पर टेन्सन कति हुन्छ भन्दा टी बराबर लेख्नु पर्यो मास पर युनिट लेन्थ एम बाई एल इन्टु यहाँदेखि यहाँसम्मको पोर्सनलाई हामीले एल माइनस यदि एक्स भन्यो भने एम बाई एल इन्टु यो पोर्सन लियो एक्स लियो भने हामीलाई चाहिने त यो पोर्सन हो. यो पोर्सनलाई हामीले एल माइनस एक्स लिने गर्छौं इन्टु एफ बाई एम. यो क्यान्सल गरिदिन्छौं. यसबाट 1 माइनस एक्स बाई एल इन्टु एफ. अब हेर त 1 माइनस 4 बाई 10 इन्टु एफ भनेको 500 इज इक्वल टु 6 into 5 300 न्यूटन. जति हुन्छ तिम्रो काम निकाल. हजुरले एउटा क्वेशन गर्नु भएको थियो है रोप वाला कति खेर चुडिन्छ भनेर. मैले अघि सोधेको मात्र हो. यसरी तान्दाखेरि विभिन्न खाद्यको लागि यसरी तान्दाखेरि चुड्ने सम्भावना कहाँनेर छ भनेको. यो रोपलाई जोडले तान्दै गयौं हामीले बल बढाउँदै गयौं भने कुन ठाउँमा चुड्ने पोसिबिलिटिज बढी छ भनेको. केही पनि देखिएन भने कसरी फोर्स लाग्यो. करेक्ट. फोर्स लागेको एन्डमा टेन्सन म्याक्सिमम हुने हुनाले त्यहाँनेर चुड्ने सम्भावना बढी छ. सबभन्दा बढी चुड्ने सम्भावना वेयर इट इज पुल्ड. किनभने टेन्सन त घट्दै जाँदो रहेछ. त्यसकारण एउटा रोप फोर्स बढाउँदै जाँदाखेरि यो ठाउँमा चुटिन सक्छ. एकदमै राम्रो भन्यो. ल यति कुरा बताएँ मैले होरिजन्टल रोपमा. अब कुरा गर्छु भर्टिकल रोपमा टेन्सन ड्यू टु इट्स ओन वेट. सबभन्दा पहिला आफ्नै वेटले गर्दा हुने टेन्सन अन अ भर्टिकल रोप. टेन्सन अन भर्टिकल रोप ड्यू टु इट्स वेट.
its own weight. आफ्नो वेटले गर्दा भर्टिकल रोपमा टेन्सन कति हुन्छ? यो एउटा भर्टिकल रोप छ, रोप चेन जे भने पनि भयो र यो पोइन्टमा मैले टेन्सन निकाल्नु छ। पी भन्ने पोइन्ट एक्स पर छ भने when a rope of length L and mass M is hanging vertically, then एक नंबर में at point P at X from free end, फ्री एन्डबाट X पर भएको पोइन्टमा टेन्सन कति हुन्छ त भन्दाखेरि फ्री एन्डबाट X पर भएको कुनै पोइन्टमा टेन्सन कति हुन्छ भन्दाखेरि T is equal to यति पोर्सनको वेट भन्नाले M/L into X गर्यो भने यति भयो into G, यसबाट X/L into mg, यो पोर्सनमा हुने टेन्सन यति हुन्छ। भेराइङ क्रस सेक्सनको अहिले पर्दैन, पर्यो भने त्यहाँभन्दा मुनिको निकाल्नुपर्छ, इन्टिग्रेसन गर्नुपर्छ। अब त्यो एकदम बाद नगर्न सक्ने होइन, फिजिक्स पढ्ने मान्छेले हामी नगर्न सक्ने होइन, तर किताबमा छैन त्यसकारण अहिले परेन भन्न खोजेको। यहाँनिर यो पोर्सन भन्दा मुनिको पार्टको वेट युज गर्छौं। क्रस सेक्सनल एरिया फरक छ भने युनिफर्म हुँदैन, आइदर यु हैव टु इन्टिग्रेट। फेरि इन्टिग्रेसन गर्नलाई पनि भेराइङ भनेको युनिफर्मली इन्क्रिज भएको अथवा डिक्रिज भएको हुनुपर्छ। कहीं मोटो कहीं मसिनो छ भने गर्न सक्दैनौ। किन उल्टो त यसमा उल्टो कहाँ भएको छ र? उल्टो कसरी भएर? प्रशान्त सुवेदीले एकचोटि भन त उल्टो कसरी भएर? यो पोर्सन भन्दा मुनिको वेट भनेको थिए अघिको एफ थियो, तिमीले लगाएको कारणले हुने हो। तिमीले फोर्स लगाएनौ भने हुन्थेन। अहिले त वेटको कारणले हो, त्यसकारण टोटल मास m छ भने x/l into mg सेमै कुरा हो, अघिकै जस्तै हो। तिमीले पढेको मात्र उल्टो भयो। फ्री एन्डबाट हो भने यही कुरा थियो, अनि फोर्स लगाएको एन्ड भनेको फिक्स एन्डबाट छ भने फेरि अर्को रिजल्ट आउँछ। यसपछि दोस्रो केसमा यदि यो रड छ अथवा रोप छ, तिमीलाई यो ठाउँमा निकाल्नु छ, यो डिस्टेन्स x दिएको छ भने तिमीलाई यसको वेट चाहिन्छ, l - x भयो। त्यसकारण टेन्सन एट पोइन्ट P at X from fixed end छ भने T बराबर हामीलाई m/l into l minus x into g, यसबाट लेख्दाखेरि 1 minus x/l into mg। उस्तै रिजल्ट हो, अघि f को सट्टामा अहिले mg आएको मात्र हो। अब फ्रम एन्ड वेयर पुल्ड को mg हो, mg हुँदैन त्यसमा, पुल्ड को केसमा f हुन्छ र यो वेट को कारणले भएको हुनाले mg हुन्छ। विजय तिमल सेना एक्जाम्पल हेरौं। यूनिफॉर्म chain of mass 100 kg and length 20 meter is hanging vertically the tension on chain at एक नंबर में at 4 meter from free end will be
200 न्यूटन, B मा 400 न्यूटन, C मा 600 न्यूटन, D मा 800 न्यूटन. सेकेन्ड मा 12 meter from fixed end will be A मा 200 न्यूटन, B मा 400 न्यूटन, C मा 600 न्यूटन, D मा 800 न्यूटन. B र D हेरौँ, एकदम राम्रै भयो. हेर, सबभन्दा पहिला के गरौँ भने यो चेन छ, हामी धेरै फर्मुलासँग रिलेट नगरौँ. चेन छ 4 मिटर फ्रम फ्री एन्ड भन्ने बित्तिकै यति पोर्सनको मास लिनु पर्यो. यहाँ हामीले x भनेका छौँ भने एक नम्बरको लागि टेन्सन T बराबर x/L इन्टु mg. यसबाट x भनेको 4/L भनेको 20 इन्टु 100 इन्टु g भनेको 10. यो क्यान्सल गरिदिउँ, यो 50 भयो, इज इक्वल टु 200 न्यूटन भयो. दोस्रो केसमा यो चेन छ, रोप छ, हामीलाई लेन्थ यताबाट लिन भनिएको छ, x यताबाट लिन भनिएको छ. यो पोर्सनको मास चाहिन्छ, T बराबर लेख्नु पर्यो. अनि यो पोर्सनको मास भन्ने बित्तिकै के गर्नु पर्यो त, हामीले m/L भइहाल्यो, मास पर युनिट इन्टु L माइनस x इन्टु g. यसरी युज गर्दा 1 माइनस x/L इन्टु mg. अब हेर त, 1 माइनस x कति छ, 12 मिटर, 12/20 इन्टु mg भनेको 1000. यसबाट 8/20 इन्टु 1000 सिम्प्लिफाई गर, आन्सर आउँछ 50, 8 पंचे 40, 400 न्यूटन. 0 0 अनि 50 50 भनेको 12 मिटर भने 8 400 न्यूटन है. कस्तो भयो? न्यूटन आन्सर 200 न्यूटन हुनुपर्ने, 400 न्यूटन भएछ. अनि दोस्रोमा 400 न्यूटन यहाँ हुनुपर्ने, ए र बी हुनुपर्ने. तिम्रो भनेको मिलाएको छैन, बी र डी कति भनेको थियो? 200 र 400 एन्सर हो एकदमै सर. अनि 1 को त बी मा गल्ती भयो, मिस्टेक भएछ, बी होइन, 1 को ए हो र 2 को बी हो. ठिक छ, टेक्सिङ आएर एकदम राम्रो भन्यो, एकदम राम्रो भन्यो, एकदम राम्रो भन्यो. यति कुरा बताएँ मैले. एउटा चेनको आफ्नै वेटले गर्दा हुने टेन्सन. अब रोपमा एउटा ब्लक राखेर तानेको छ भने के हुन्छ हेरौँ. अर्को इक्जाम्पल, टेन्सन on vertical rope. Vertical rope due to block. एक नम्बरमा while pulling up, माथि तान्दाखेरिको कुरा गरौँ. हेर त, यो vertical rope छ, यो ब्लक छ, यो ब्लकलाई माथि तानिएको छ, टेन्सन माथि लाग्छ, mg तल लाग्छ, यो माथि गइराखेको छ, ma माथि गइराखेको छ. यति बेला हामी t माइनस mg इज इक्वल टु ma लेख्छौँ. यसकारण t बराबर mg प्लस a. That is tension will be maximum. That is tension will be maximum. Will be maximum. माथि तान्दाखेरि टेन्सन बढ्दै जान्छ
र टेन्सन विल बी म्याक्सिमम भन्यो जति एक्सेलरेसन बढी हुँदै जान्छ टेन्सन बढी हुँदै जान्छ त्यसकारण टेन्सन विल इन्क्रिजेज लेन्थ नदिएको बेला मास कति लिने कुन केसमा बाबु सुभाष रिमालले के भन्यो भने त लेन्थ नदिएको केसमा मास कति लिने भनेको छ लेन्थ नदिएर मास भनेको थाहा हुन्छ र त्यो पोइन्ट भन्दा मुनिको त्यस्तो क्वेशन सोध्नु भन्दा पहिला तिमीले क्वेशन किताबमा छ कि छैन भनेर हेर्नु पर्छ बाबु है लेन्थ नदिएर मास पर युनिट लेन्थ भन्ने नै हुँदैन त्यहाँभन्दा मुनिको पोर्सनको मासको अर्थै आउँदैन त्यसकारण त्यस्तो एप्लिकेसन छैन किताबहरुमा दोस्रोमा while moving down तल मुभ गर्दाखेरि यो ब्लक छ टेन्सन माथि लाग्छ mg तल लाग्छ यो तल गइराखेको छ ma त्यसकारण के लेख्नु पर्यो mg minus t is equal to ma यस कारण t बराबर mg minus a mg minus a that is tension will be least or minimum यो केसमा टेन्सन मिनिमम हुन्छ यो अघिको केसमा टेन्सन म्याक्सिमम हुन्छ अब हेरौं एकचोटी एप्लिकेसन A monkey is climbing on a vertical rope of breaking strength 40% more than weight of monkey. The maximum acceleration of monkey to climb the rope without breaking it is A मा 1 meter per second square, B मा 3 meter per second square, C मा 4 meter per second square, D मा 6 meter per second square. सी आयो एकदमै राम्रो आयो होला अब हेरौं एकचोटी जसको आयो राम्रो भइहाल्यो हेर त अब यो एउटा भर्टिकल रोप छ रोप यस्तो छ रोपमा मंकी क्लाइम्ब गरिराखेको छ रोपमा मंकी क्लाइम्ब गरिराखेको छ यसरी क्लाइम्ब गरिराखेको छ र यो डोरीको म्याक्सिमम ब्रेकिङ स्ट्रेन्थ भनेको 40% मोर देन वेट अफ मंकी मंकी को वेट भन्दा 40% बढी छ 40% बढी छ अब हेरौं यहाँनेर के भयो भने T max बराबर इज इक्वल टु mg प्लस a max म्याक्सिमम एक्सेलरेसन कति हुन्छ T max भनेको कति भयो त भन्दाखेरि 1.4 mg mg प्लस 40% अफ mg भनेको 1.4 mg है 40% अफ mg इज इक्वल टु mg प्लस a max अब हेर mm काटिन्छ यसबाट a max इज इक्वल टु 0.4 g इज इक्वल टु 4 मिटर पर सेकेन्ड स्क्वायर कहिलेकाहीँ आन्सर लेख्दाखेरि 1 छ 3 छ 5 छ 6 छ भने 3 नै आन्सर हुन्छ यसको अर्थ के हो भने 4 मिटर पर सेकेन्ड स्क्वायर भन्दा बढी एक्सेलरेसन हुन सक्दैन म्याक्सिमम भनेको 4 हो त्यसकारण आन्सर दिँदाखेरि 4 छैन 3 मात्र छ भने भएको मध्ये सबभन्दा बढी जुन हुन्छ आन्सर त्यसलाई हामी करेक्ट लेख्ने गर्छौं भएको मध्ये सबभन्दा बढी नम्बर 2
a boy is lowering देखें ना, coming, sliding down a vertical rope of breaking strength 2/3 of weight of boy. The minimum acceleration by which boy can slide without breaking the rope is breaking the rope is A 1.3 meter per second square, B 2.3 meter per second square, C 4 meter per second square, D 6 meter per second square. यहाँ एउटा 3 लेखिदिन्छ है 1.3 3 4 6 ऑप्सन बी कसै थाहा पायो त्यति गेस गरेर कि कृतन जोशी ऑप्सन बी सबैको बी आयो विनायकले भने अनुसार 3.3 छैन त्यहाँ सुब्रोतम श्रेष्ठको 3.3 छैन के गर्छौ 4 मा ब्रेक हुने होइन र अघि के भन्यौ 3.3 आउँछ मिनिमम भनेको छ अब हेरौ एकचोटी पहिला कुरा के बुझ्नु पर्यो भने हेर एकचोटी कुरा बुझ है भाषाहरु बुझ्ने बानी बसाल्नु पर्छ यहाँ एउटा डोरी छ यो डोरीमा बोय झुन्डिराखेको छ एउटा बोय स्लाइड गरिराखेको छ तल आइराखेको छ त अब सबभन्दा पहिला के भयो त भन्देखि यो बोय चुपचाप बस्यो भने चुपचाप त्यतिकै स्लाइड चुपचाप बस्यो भने डोरी चुडिन्छ समाति मात्र राख्ने हो भने डोरी चुडिन्छ किनभने डोरीको ब्रेकिङ स्ट्रेन्थ 2/3 अफ वेट अफ बोय छ बोय हुनु पनि बढी भएछ बोय भयो 2/3 अफ वेट अफ बोय बोयको वेट भन्दा कम छ त्यसकारण चुपचाप बस्नै पाइएन स्लाइड गर्नु पर्यो स्लाइड एकदमै बढी एक्सेलरेसन जीले एक्सेलरेट भएर गयो भने टेन्सनै हुँदैन तर एक्सेलरेसन घटाउँदै गयो भने सबभन्दा बढी टी म्याक्सिमम टेन्सन यति हुन सक्छ टी म्याक्स भनेको कति हुन सक्छ भन्दाखेरि m अनि यहाँनेर के थियो g माइनस a मिनिमम हुन्छ यसपछि टी म्याक्स भनेको 2/3 अफ mg is equal to m अनि g minus a minimum अब हेर त m काटिन्छ यसबाट a minimum is equal to g minus 2g/3 यसबाट आउँछ g/3 भनेर आउँछ g/3 भनेको तिम्रो 3.3 आयो अब हेर एकचोटी 10 भए समस्या छैन 5 भए समस्या छैन 4 भए समस्या छैन 3.3 सम्म हुन्छ त्यहाँभन्दा कम भयो भने छुटिन्छ भने 3.3 भन्दा 3 त हुन सक्दैन आन्सर सी 3 हुँदैन किनभने 3.3 मा छुटिहाल्छ 3 त हुन सक्ने सम्भावना भएन 10 बाट गर्दै गएर 3.3 सम्म विदाउट ब्रेकिङ जान्छ भने मोस्ट सुइटेबल आन्सर इज 4 त्यसकारण क्वेशन पढ्ने बानी बसाल्नु पर्छ किनभने यो त बुझ्ने हो क्या मैले यदि के भनेको छ त भन्दाखेरि त्यसमा भएको टेन्सन 2/3 अफ वेट अफ बोय त्यति भन्दा बढी हुन सक्दैन फेरि भन्छु हेर त यो मान्छे यो बोय चुपचाप बस्यो भने चुडिन्छ
छोडिन्छ। अब के कुरा भयो भने यो बोय तल स्लाइड गर्नुपर्छ। एक्सेलरेसन बढी भयो भने टेन्सन कम हुन्छ। एक्सेलरेसन बढी भयो भने जस्तै फ्री फलमै भयो भने टेन्सन 0 हुन्छ। नो टेन्सन एक्ट अन इट। नारायण पौडेलले भनेको के भयो भने मंकी वाला अघिको र अहिलेको फरक भएको हुनाले दुईटा क्वेशन गरेको हो मैले। तिमीलाई अघिको क्वेशन माथि स्लाइड गर्दै जाँदाखेरि एक्सेलरेसन बढ्दै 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 गएर 4 सम्म हुन सक्छ। 4 भन्दा बढी भयो भने छुट्छ। 4 नै छ, ठिकै भइहाल्यो। अहिले के हुन्छ एक्सेलरेसन घट्दै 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 गएर 3.3 सम्म हुन सक्छ। 3.3 भन्दा कम भयो भने छुट्छ। 3.3 भन्दा कम भयो भने छुट्छ। 3.3 भन्दा कम नभएको भनेको 4 हुन्छ। अब हेरौँ एकचोटी। यो बोय स्लाइड गरिराखेको छ। स्लाइड गरिराखेको छ भने यसको एक्सेलरेसन हामीले के गर्यौं मैक्सिमम टेंशन भनेको 2/3 अफ वेट अफ बोय हुन्छ mg बराबर mg g a minus a। a मिनिमम लेखिएको छ। मिनिमम एक्सेलरेसन हुनु पर्यो। a मिनिमम इज इक्वल टु g/3 भनेको 3.3 भयो। भनेको मतलब एक्सेलरेसन घट्दै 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 गएर 3.3 सम्म हुन सक्छ। 3.3 सम्म हुन सक्छ। त्यहाँ भन्दा कम हुन सक्दैन। अब आन्सर हेर्ने कम हुन सक्दैन, कम हुन सक्दैन, यो हुन सक्छ। भएको मध्ये 4 र 6 हुन सक्थ्यो। 4 र 6 मध्ये कुल कम कुन हो 4 हो। मिनिमम एक्सेलरेसन अफ द बोय भनेको छ। a बराबर 6 मा नि ब्रेक हुँदैन, हुँदैन। 6 मा पनि ब्रेक हुँदैन, 10 मा कुनैमा पनि ब्रेक हुँदैन। तर 3.3 भन्दा माथिको कुनैमा पनि हुँदैन। भएको मध्ये सबभन्दा कम 4 आन्सर ठिक छ। मैले के जानेको छु होइन, भएको आन्सर मध्ये बेस्ट आन्सर कुन हो भन्ने कुरा खोज्नुपर्छ। मैले त के जानेको छु जानेको कुरा सबै भनेर कहाँ साध्य हुन्छ। तर चाहिएको के हो त्यो कुरा बोल्नुपर्छ। यति कुरा बताएँ मैले यसमा। अब अर्को वर्ड छ एपरेन्ट वेट अफ पर्सन इन अ लिफ्ट। एउटा लिफ्टमा बस्ने मान्छेको लागि एपरेन्ट वेट कति हुन्छ र कसरी चेन्ज हुन्छ भन्ने कुरा युज गर्छु। एपरेन्ट वेट अफ अ पर्सन इन अ लिफ्ट। Weight of a person in lift. लिफ्ट में भएको मान्छेको एपरेन्ट वेट 1 नम्बरमा while moving up माथि जाँदाखेरिको कुरा गरौँ। यो लिफ्ट छ। यहाँ एउटा मान्छे छ, यसरी गइराखेको छ। mg तल लाग्छ अनि रिएक्सन माथि लाग्छ। यो माथि मुभ गरिराखेको छ। ma माथि छ। अब हेरौँ त r minus mg बराबर ma। यस कारण r is equal to mg plus a। that is भनेर that is reaction of floor increases। that is reaction increases भनेको मतलब apparent weight of person increases। लिफ्ट माथि इन एक्सलरेटिङ छ भने मंकीको भन्नु न लाइन गर। मंकीको केसमा के थियो भने यो मंकी छ, मंकी माथि गइराखेको छ। माथि गइराखेको छ भने एक्सेलरेसन बढाउँदा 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 बढाउँदै गएर सबभन्दा म्याक्सिमम एक्सेलरेसन कति हुन्छ भन्दाखेरि t max बराबर mg plus a max भन्यौ। g a max भन्यौ। a max त्यसकारण t भनेको 40% अफ वेट अफ मंकी भने mg plus 40% अफ mg गर्दा 1.4 mg भयो। mg plus a max अनि आन्सर आइहाल्यो। जति छ आन्सर आइहाल्यो। विपिन खाती। ल अब यसमा हेरौँ। एउटा लिफ्ट माथि गइराखेको छ भने एउटा पर्सनको वेट भन्दा एपरेन्ट वेट बढी हुन्छ। दोस्रो केसमा while moving down तल मुभ गरिराखेको छ भने यो लिफ्टको फ्लोरमा मान्छे छ। यहाँ मान्छे उभिराखेको छ। mg तल लाग्छ, रिएक्सन माथि लाग्छ। यो तल गइराखेको छ, ma तल छ। अब हेरौँ त mg minus r is equal to ma। त्यसकारण r is equal to mg minus a। that is reaction decreases। reaction decreases भनेको मतलब apparent weight decreases। reaction decrease भनेको मतलब apparent weight decreases। माथि जाँदाखेरि apparent weight बढ्छ,
तल जाँदाखेरि एपरेन्ट, तल आउँदाखेरि, तल एक्सलेट हुँदाखेरि एपरेन्ट वेट घट्छ। र तिमी लिफ्टमा चढेको छौ भने तल जाँदाखेरि कहिलेकाहीँ सुरुमा एक्सलरेट भएको हुनाले आफ्नो वेट लस भए जस्तो फिल हुन्छ, माथि जाँदाखेरि बढ्छ, तल जाँदाखेरि घट्छ। र युनिफर्मली मुभ गर्दाखेरि केही पनि फरक पर्दैन, किनभने ए बराबर 0 भयो भने एम आर बराबर एमजी हुन्छ। इक्जाम्पल, द apparent weight of person in a lift accelerating up is 960 Newton, and in a lift accelerating down is 640 Newton, then एक नंबर में acceleration of lift will be A में 1 meter per second square, B में 2 meter per second square, C में 4 meter per second square, D में 6 meter per second square. दूसरा में actual weight of person will be A में 60 किलोग्राम weight kg, B में 64 kg, C में 80 kg, D में 96 kg. अब सबैभन्दा पहिला हामी के गर्छौं, रिजल्ट हेरौँ। रिजल्ट के गर्छौं त भन्दाखेरि एक नम्बरको आन्सरको लागि एपरेन्ट वेट भनेको कारणले आर ड्याश बाइ आर डबल ड्याश भनौं, आर डबल ड्याश इज इक्वल टु लेख्दियौ। अनि आर ड्याश भनेको एम जी प्लस ए, मैले कम्पेयर गर्न खोजे, बाइ एम जी माइनस ए। यो भनेको 960 बाइ 640 एमएम काटेज जी प्लस ए बाइ जी माइनस ए, यो क्यान्सल, 2 र 3 भयो। यसले गर्दा और गरेर 3g माइनस 3a इज इक्वल टु 2g प्लस 2a, सिम्प्लिफाई गर्दाखेरि a इज इक्वल टु g बाइ 5 इज इक्वल टु 2 मिटर पर सेकेन्ड स्क्वायर, 2 मिटर पर सेकेन्ड स्क्वायर। अब कुनै एउटा रिलेसन युज गर, तिमीलाई एक्चुअल वेट निकाल्नु पर्यो भने यो गर्नै पर्छ। कुनै एउटा रिलेसन युज गर, हामीलाई आर ड्याश बराबर एम जी प्लस ए, यस कारण m इज इक्वल टु 960 बाइ 10 प्लस 2 12 96 80 किलोग्राम केजी वेट। कुनै एउटा रिलेसन युज गर। हाम्रो रिजल्ट के हो, एपरेन्ट वेट भनेको माथि जाँदाखेरि mg प्लस e, तल आउँदाखेरि mg माइनस e। एपरेन्ट वेट चेन्जेस ड्यू टु द एक्सेलरेसन अफ लिफ्ट। अब रकेटको कुरा गर्छु। Rocket. When a rocket of mass m is emitting gas at the rate of
dm by dt with velocity v, then एक नंबरमा on the surface of earth अर्थ को सर्फेस को कुरा गर्यो भने एक्सेलरेसन a बराबर ma बराबर हामीलाई v dm by dt minus mg वेट को पनि क्याल्कुलेसन गर्नु पर्यो अनि यस कारण or a is equal to v by m dm by dt minus g यो रिजल्ट युज गर्छौं। अब फ्री स्पेस को लागि अर्थ को सर्फेस होइन फ्री स्पेस हो जसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी वेट को कुरा गरेकै छैन केही पनि भनेको छैन भने सेकेन्डमा अन एट फ्री स्पेस को लागि ma is equal to v dm by dt त अब हेरौं और a is equal to v by m dm by dt यो रिजल्ट युज गर्छौं g को वेट को क्याल्कुलेसन गर्दैनौं। यति कुरा गरिसकेपछि फेरि एप्लिकेसन तिर जाउँ। एक्जाम्पल, a rocket of mass 24,000 kg is emitting gas at the rate of 600 kg per second with 1 kilometer per second. Then एक नंबरमा एक्सेलरेसन अफ रकेट इनिशियल एक्सेलरेसन भनौं किनभने अलिक फरक हुन्छ। इनिशियल एक्सेलरेसन अफ रकेट on the surface of earth will be a मा A मा 25 meter per second square, B मा 15 meter per second square, C मा 10 meter per second square, D मा 35 meter per second square. त्यसपछि दोस्रोमा एक्सेलरेसन अफ रकेट in free space will be space initially will be A मा 25 meter per second square, B मा 15 meter per second square, C मा 10 meter per second square, D मा 35 meter per second square. मैले यो इनिशियली किन लेखेको भने केही समयपछि मास चेन्ज हुने हुनाले m नभएर m ड्याश हुन जान्छ। के भयो मेटेको भने के भनेको अति चाँडो मेटेको। अब अलि चाँडै हुन्छ बाबु कि तिमीले भने जस्तो विस्तारै गर्नको लागि हामीसँग टाइम छैन। यो कुरा रियलाइज तिमीले पनि गर्नुपर्छ। तिमी अब आफूले मैले बारम्बार भनिरहेको छु जुन पोजिसनमा छौ जति सिकेको छौ त्यबाट अपग्रेड गर्ने हो। अहिले भनेको धेरै कुरा छैन त्यसकारण अलि छिटो गर्न खोजेको पनि हो। छिटो गरेर खोजेको धेरै भन्दा धेरै इन्फर्मेसन भनौं ताकि तिमीलाई हो यो भनेको चाहिँ यो सरले भन्नुभएको थियो भने याद हुन्छ त्यसपछि तिमीले पढ्छौ भन्न खोजेको। क्लास रेकर्ड हुँदैन बाबु, क्लास रेकर्ड हुँदैन। त्यस्तो रेकर्डिङको प्रोभिजन छैन। यहाँ लाइभ क्लास हो। तिमीले पढ्छौ पॉइंट लेख्छौ, सबै लेख्दैनौ, पॉइंट मात्र लेख्छौ भन्न मानेको। किन नोट बनाउनु छैन प्लस 2 होइन नि यो त।
यो त पोइन्ट पोइन्ट मात्र लेख्न खोजेको ल हेर अब एकचोटि 1 नम्बरको लागि इनिशियल एक्सेलरेसन भनेको अघिको फर्मुला याद छ भने सिधै लेख्दिने छैन भने ma बराबर लेख्ने v dm by dt force by which gas is emitted from rocket is v dm by dt minus mg हुन्छ यसपछि m कमन लिएर काट्दिने हो भने a बराबर लेखौं v by m अनि dm by dt minus g v by m भनेको v भनेको 1000 into dm by dt भने 600 by 24000 minus g भनेको 10 यो काटिन्छ 12 2 जा 12 5 0 जा यो 25 minus 10 15 meter per second square भयो 15 meter per second square भयो अब यदि ग्रेभिटी को कुरा छैन केही पनि भनेको छैन भने फ्री स्पेस हो भने दोस्रो केसमा हामीले पढे अनुसार ma is equal to v dm by dt अब हेर त a is equal to v by m dm by dt is equal to v by m भनेको ठाउँमा v भनेको 1000 into 600 by 24000 यो क्यान्सल भयो यसबाट 25 meter per second square दोस्रो आन्सर अब केही गरी मास आफ्टर टाइम t भन्यो भने कहिलेकाहीँ सोध्न सक्छ त्यसको लागि आफ्टर t सेकेन्ड भनेर भन्यो भने एक्सेलरेसन अफ रकेट आफ्टर t सेकेन्ड भन्यो भने तिमीले के लेख्नु पर्छ a is equal to v by m dash लेख्नु पर्छ है m dash अनि dm by dt minus g लेख्ने अनि यो m dash भनेको कति हुन्छ त भन्दाखेरि m dash भनेको सुरुको मास m minus dm by dt into t यो लेख्नु पर्छ त्यहाँ मैले अघि बनाउँदाखेरि नै मैले टुवाई रकेटमा के गराएको थिएँ कीर्तन जोशीले हेर त मैले यसरी होरिजेन्टल बनाएको थिएँ वेटको कुनै फंक्सनै नहुने गरी टुवाई रकेट त्यसलाई आकाशमा माथि उडाउनु छैन नि खेलौना रकेट न हो यसरी उडाउन खोजेको यो त बुझाउन खोजेको मिनिङ मात्र बताउन खोजेको त्यसकारण टुवाई रकेटलाई बनाउँदा यसरी बनाएको थिएँ यसरी राख्यो भने त टुवाई रकेट माथि उड्दै उड्दैन किनभने त्यसको वेट नै 40 न्यूटन छ त्यसमा लाग्ने फोर्स जम्मा 20 न्यूटन छ 20 न्यूटनको फोर्सले 40 न्यूटनको रकेटलाई उडाउन सक्छ त सक्दैन त्यसकारण दैट इज नॉट पोसिबल टु लिफ्ट ल यति नै भनेर नेक्स्ट टाइम मैले फुल्ली सिस्टमबाट सुरु गर्ने गरी आजलाई यति नै गरे m को m dash को भने m dash भनेको मास m dash भनेको मानौ 10 सेकेन्ड पछि मास कति हुन्छ भन्दाखेरि सुरुको 24000 minus 600 into 10 6000 घट्छ र 18000 लिनु पर्छ मास नै चेन्ज भएको हुनाले एक्सेलरेसन बढ्दै जान्छ बिदा हुँदैन कुनै दिन पनि बिदा चाहियो ल अब मैले यसैबाट अगाडि नेक्स्ट टाइम कन्टिन्युएसन गर्छु ओके थ्यांक यू भेरी मच